Namaste everyone, this is Tsheringma Sherpa and तपाईहरुलाई फेरि पनि स्वागत छ Hamro Makeup Studio मा. So आजको भिडियोमा चाहिँ I'm gonna show you all 5 under budget lipstick जुन चाहिँ budget friendly पनि छ and आजको भिडियो चाहिँ it's gonna be kind of lipstick को review video. So watch the video till the end and don't forget to like, share and subscribe Hamro Makeup Studio. लाउनु भन्दा अगाडि चाहिँ I'm gonna use lip balm किनभने लिपस्टिकहरु सबै आजभोलि म्याट नै हुन्छ. सो पहिलोचोटिमा चाहिँ लिप बाम लाउन एकदम जरुरी छ. यो चाहिँ इट्स अ काइन्ड अफ ट्युटोरियल पनि आज तपाईहरुको लागि बोनसमा है. So number 1 मा चाहिँ I have this your pharmacy को lipstick as you can see yo I have this pharmacy को lipstick in shade 06 हो कि 090 हो. तपाईहरु नै भन्नु यो कुन लिपस्टिक हो and यसको प्राइस चाहिँ रहेको छ गाइस 625 रुपीस. So you can easily get this in यो मल्सहरुमा फार्मेसीको स्टोरहरु हुन्छ लभी मल अनि त्यसपछि राइजिङ मलमा मैले देखेको थिए अनि मैले चाहिँ यो कहाँबाट लिएको भनेर मैले बिर्से. सो तपाईहरु पनि फार्मेसीको स्टोरमा अर फार्मेसीको पेजबाट अर्डर गर्न सक्नुहुन्छ तपाईले. This is only 625 rupees guys. So अब चाहिँ म यो लगाउँछु अनि त्यसपछि यो यसको रिभ्यु दिन्छु कस्तो हुन्छ यो लिपस्टिक भनेर है. So guys, your pharmacy को lipstick चाहिँ I have been using this since 4 or 5 years भइसक्यो अब चाहिँ. अनि यो लिपस्टिक को कुरा गर्नु पर्दाखेरि चाहिँ this is obviously a matte lipstick तर यो म्याट चाहिँ त्यस्तो सुपर म्याट छैन अनि सुपर ड्राई पनि हुँदैन. इट्स लाइक ठिकै हुन्छ अनि यो अलिकति यो चाहिँ रेड वाइन शेडमा रहेछ अनि which is not my favorite. यो चाहिँ मैले पहिला ब्राइडलहरुको लागि लिएको थिए and यसको लङ लास्टिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 5 to 6 आवर्स चाहिँ मजाले नै टिक्छ and तपाईहरु यदि तपाईहरुलाई बजेटमै सस्तोमा अनि राम्रो लिपस्टिक चाहिन्छ भने चाहिँ you guys can definitely go with this pharmacy को लिपस्टिक. अनि अब एउटा यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फार्मेसीको लिपस्टिक चाहिँ लङ लास्टिङ त छ तर यो अलि पुरानो हुँदै गएपछि जस्तो तपाईहरुले कुनै लिपस्टिक किन्नु भयो अथवा यो फार्मेसीको लिपस्टिक किन्नु भयो अनि धेरै टाइमसम्म युज गर्नु भएन अथवा यो युज भएन भनौं न 5-6 मन्थ भएपछि चाहिँ अलिकति लिपस्टिकको यो बट्टाभित्र नै ड्राई हुँदै आउँछ अनि लाउँदाखेरि पनि एकदम धेरै ड्राई हुन्छ. तर त्यस्तो प्रब्लम त छैन किनभने लिप बाम लगाएर फेरि लाउँदाखेरि नर्मली हुन्छ. सो यसको नराम्रो कुरा चाहिँ त्यति नै लाग्छ मलाई. And overall चाहिँ 10 मा चाहिँ यो 7 pharmacy को लिपस्टिक लाई. So you guys can get this. नराम्रो पनि छैन बजेट फ्रेन्डली पनि छ अनि राम्रो पनि छ. So guys number 2 मा चाहिँ रहेको छ यो रेभोल्युसन को म्याट बम लिपस्टिक. So your revolution को lipstick को प्राइस चाहिँ रहेको छ 570 rupees and you can easily get this lipstick at Pretty Click. मैले चाहिँ यो Pretty Click बाट लिएको थिए and अब चाहिँ म I'm gonna try this and give the review of this lipstick guys. So अब चाहिँ मैले यो लिपस्टिक ट्राई गरिसके भन्दा पनि मैले पहिला पनि लगाउँथे अनि आज पनि लगाएर चाहिँ तपाईहरुलाई देखाउँदै छु. एन्ड यो लिपस्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको नाम नै म्याट बम छ. सो यो एकदम धेरै म्याट त अभियसली हुने नै भइहाल्यो एन्ड यसलाई लाउँदाखेरि चाहिँ तपाईले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के छ भने थोरै यसको यो ग्लासबाट यसरी लिने एन्ड देन यति धेरै थोरै टिप्समा लगाउने अनि यसलाई फिंगर टिप्सले नै ब्लेन्ड गर्दिने. यो ब्रसले नै लाउनु थाल्नु भयो भने चाहिँ एकदमै धेरै म्याट भएर आउँछ. बट तपाईहरु इफ यु आर अ म्याट लिपस्टिक लभर अनि तपाईहरु एकदम धेरै प्रोफेसनल हुनुहुन्छ भने चाहिँ आई गेस यु क्यान म्यानेज इट. तर यदि तपाईहरु नयाँ हुनुहुन्छ मेकअपको लागि अनि लिपस्टिक लाउन तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन्छ भने चाहिँ यु गाइज क्यान ट्राई दिस ट्रिक. मैले भने जस्तै गरेर थोरै लिने एन्ड देन हातमा लिएर यो फिंगर टिप्सले ब्लेन्ड गरिदिने. सो अलिकति मजाले बस्छ. अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भने यो लिपस्टिक लाउनु भन्दा अगाडि चाहिँ लिप बाम लाउनु चाहिँ नबिर्सिनु है. यसको रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ आई एम गना गिभ दिस लिपस्टिक 10 मा 6 किनभने यो चाहिँ एकदम धेरै म्याट छ अनि म्याट भएको कारणले त्यही हो. सो गाइस नम्बर 3 मा चाहिँ रहेको छ यो लासियाको लिपस्टिक.
एन्ड यसको प्राइस चाहिँ रहेछ 600 रुपिज। सो मैले चाहिँ यो न्यू रोडको एउटा स्टोरबाट लिएको थिएँ। तपाईँहरू पनि न्यू रोडमा गएर लास्ट इयरको लिपस्टिक दिनु न भनेर माग्नु भयो भने पाउनुहुन्छ। एन्ड देन आम गोना ट्राई दिस अनि तपाईँहरूलाई म भन्नेछु कस्तो छ भनेर। सो गाइज यो लिपस्टिक चाहिँ मैले लगाइसकेँ अनि यो लास्ट इयरको लिपस्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ दिस इज नट अ म्याट लिपस्टिक। यो एकदम धेरै सुपर म्याट छैन, लाउँदाखेरि एकदम धेरै ग्लसी हुन्छ। सो लाउँदाखेरि चाहिँ एकदम धेरै ध्यान दिएर केयरफुली लाउनुपर्ने हुन्छ। सो गाइज यो लास्ट इयरको लिपस्टिक चाहिँ एकदम धेरै लङ लास्टिङ छ किनभने यसको नाममा नै यहाँ लास्ट इयर लङ स्टे भनेर लेखेको छ। सो जस्तो यसले लेखेको छ यसले काम पनि त्यस्तै गर्छ। यदि तपाईँहरू कुनै ब्राइडलको लागि चाहिँ कुनै रेड लिपस्टिक सर्च गर्दै हुनुहुन्छ भने, किन्न खोज्दै हुनुहुन्छ भने एकदम धेरै बजेट फ्रेन्डली ओन्ली 600 रुपिसमा तपाईँहरूले यो लिपस्टिक पाउन सक्नुहुन्छ। अनि यो एकदम धेरै लङ लास्टिङ छ, 10 to 12 आवर्ससम्म टिक्छ। And then I'm gonna give this lipstick 10 out of 9 किनभने लाउनु थोरै अप्ठ्यारो भएको भएर यसको 1 point चाहिँ काट्दिएँ। So you guys can get this. So guys number 4 मा चाहिँ रहेको छ यो Wet n Wild को लिपस्टिक। So यो Wet n Wild को लिपस्टिकको प्राइस चाहिँ रहेको छ only 600 rupees and you can easily get this at Pretty Click and Obsession Cosmetics. सो मैले चाहिँ यो प्रिटी क्लिकबाट लिएको थिएँ अनि तपाईँहरूले अप्सनबाट पनि लिन सक्नुहुन्छ। तपाईँलाई जहाँ जानु मन लाग्छ त्यहीँबाट लिन सक्नुहुन्छ, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। सो यसको चाहिँ रिभ्युजहरू पनि एकदम धेरै राम्रो भएको भएर मैले यो लिपस्टिक लिएको थिएँ। एन्ड देन आइम गोना ट्राई इट अनि यो लिपस्टिक कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँदैछु। सो गाइज मैले चाहिँ यो लिपस्टिक ट्राई गरिसकेँ एन्ड यो लिपस्टिक नमन पराउने मान्छे चाहिँ सायदै कोही हुनुहुन्छ होला किनभने मैले यो लिपस्टिकहरू मेरो क्लाइन्टलाई लगाइदिँदाखेरि पनि कस्तो राम्रो लिपस्टिक लगाइदिनु भएको भनेर भन्नुहुन्छ। एन्ड यस यो लिपस्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ दिस इज द मोस्ट फेमस भनौँ न अहिलेको सबैलाई मनपर्ने लिपस्टिकमा चाहिँ यो लिपस्टिक पर्छ। एन्ड यो लाउँदाखेरि चाहिँ एकदम ग्लसी अनि सफ्ट छ। तर राम्रो हुँदा पनि यसको एउटा नराम्रो कुरा चाहिँ के छ भने लङ लास्टिङ चाहिँ यो छैन। तपाईँहरूले एकदम 1-2 आवर्समै गइहाल्छ। कतै जाँदैछ हुनुहुन्छ भने केही खानु भयो भने यो एकदम गइहाल्छ। सो फेरि रिएप्लाई गर्नुपर्छ यो लिपस्टिक चाहिँ। त्यही भएर यसलाई चाहिँ आइम गोना गिभ 10 मा चाहिँ 5। आई डोन्ट नो मान्छेहरूलाई यो लिपस्टिक किन मनपर्छ भनेर, तर मलाई पनि मन चाहिँ पर्छ। तर यसको नराम्रो बात चाहिँ के छ, धेरै समयले मलाई साथै दिँदैन। सो गाइज द्याट्स इट। सो गाइज लास्ट बट नट द लिस्ट नम्बर 5 मा चाहिँ रहेको छ यो LA कलर्सको लिप ग्लस। सो यो लिप ग्लसको प्राइस चाहिँ 180 रुपिस रहेको छ अनि यो चाहिँ मैले सेल लाग्दाखेरि प्रिटी क्लिकबाट लिएको थिएँ। एन्ड देन यो चाहिँ लिपस्टिक होइन लिप ग्लसको म तपाईँलाई रिभ्यू दिँदैछु किनभने चाहिँ 180 भनेको गाइज अहिलेको जमानामा एकदम सस्तो हो। एन्ड द्याट्स वाइ आइम गोना ट्राई दिस। यो चाहिँ लिपस्टिक ट्रान्सप्यारेन्ट भएको भएर मैले यो अघि लगाएको लिपस्टिक माथि नै लगाएर देखाउँदैछु। सो एज यु क्यान सी यो लिप ग्लस चाहिँ एकदम ग्लसी अनि साइनी छ। सो 180 रुपिस भनेको धेरै नै सस्तो हो गाइज अहिलेको जमानामा। सो यु गाइज क्यान बाई इट। यसको चाहिँ म यसलाई रेटिङ अनि यसको बारेमा चाहिँ त्यस्तो खासै के कुरा गर्न चाहदिनँ किनभने 180 मा नै यो आइरहेछ, त्यही नै ठुलो कुरा हो गाइज। सो लङ लास्टिङ चाहिँ खासै त्यस्तो धेरै लङ लास्टिङ चाहिँ हुँदैन, यो पनि रिअप्लाई नै गर्नुपर्ने हुन्छ किनभने जस्तो दाम त्यस्तै काम भनेर तपाईँलाई थाहा छ होला। सो गाइज दिस इज इट फर टुडेज भिडियो। आजको भिडियोमा चाहिँ यो 5वटा अन्डर बजेट लिपस्टिकहरू मैले तपाईँहरूलाई देखाइसकेँ। अनि तपाईँहरू यदि सस्तोमा राम्रो लिपस्टिकहरू किन्न चाहनुहुन्छ भने चाहिँ दिस 5 लिपस्टिक आर द बेस्ट फर यु गाइज। अनि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि आउँदो दिनहरुमा तपाईहरुलाई कस्तो भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनु होला। And then that's it for today's video guys. Do not forget to like, share and subscribe Hamro Makeup Studio. Thank you and bye bye everyone.